Hello everyone, what's up? Namaste, it's me Asif Vlog back with a new video है। आज चाहिँ यसो लकडाउनको बेलामा घर बस्दा बस्दा बाटोहरू कतै डाँडातिर चल्दिन्न भनेर निस्केको है। यो हो पारा है। ये लकडाउन में हिँड्ने को हो अरे ये लकडाउन में हिँड्ने को हो जिन्दगी के हो र धन्न मरेको यार उता हेरेर हिँडेको क्या आज नंबर 24 हो पोखरा महानगरपालिका खै वडा नंबर 24 ठ्याक्क बाइक फानेको ठ्याक्क उकालो देखिरहेको क्या यसलाई भन्छ झन्डुबाम उकालो नि के साह्रो उकालो हुन्छ नि हेरी ए उकालो पनि त्यति मात्र होला नि यता पनि रहेछ कि हेरी उयो के हो जसले पनि खेतलाई जस्तो गर्छ राजाले तर कहाँ छ र त्यस्तो छैन जाम्न त कता हो हेरौँ देखाऊ है खोइ कहाँ यो त बान्डा हो यो डिङ्गर लाग्ने तरवार थियो होला है हो र धन्दा दिइहाल्यो त खोटा हानेको रहेछ त होइन होला तर भन्ने मात्र होला कहाँ तरवारले ढुङ्गा काट्छ हो अलकत्र त कालै छ त ए त्यहाँ टायर ध्वस्त हुने भयो क्या अब औडामा नि छिट्टै है क्या है लो मैं के भइरहेछ भइछ धन्दा सही है यता त रोक्छ फेरि बाटो यहाँ पुरामा है स्वास्थ्य लाएर दुईजना महान व्यक्तिहरूलाई
केबल कारको खम्बा हो नि त यो केबल कार धान्छ यसले केबल कार म मात्र चढेर आउने हो क्या यो केबल कारमा कति सानो पोल है के सर जान्न कस्तो हुँदो रहेछ पोखराको हुनेवाला केबल कार हो नि त यो टक्क अब डेन्जर पड्यो यार त्यही कुरो यार यो पोखरा पोखरा देखेको है सही हो बबाल धन्दा मारेको मा खाते यो पोखरा सही हो अब टक्क अफरोड सुरु गर्नुपर्छ अफरोड हाम्रो खैटाङ खुल्टुङ बाटो सुरु भयो सही हो हरिप गाउँ वान एन्ड ओन्ली वान पिस गाउँ पोखराको हाम्रो पँधेली राम्रो पँधेली त्यहाँबाट त्यो हिजोको नेपालको झन्डा भएको ठाउँ थियो नि त्यहाँबाट पोखरा देख्छ क्या पोखरा धनीहरूको लागि धनी भएर फालेको नि त गरिब भएको त बनाएर चलाइहाल्थ्यो होला नि कहाँ त्यसरी फाल्थ्यो त के भन्छ भाइले ए सुन्दै नसुनिरहेको दिस इज हाम्रो पोखरा राम्रो पोखरा पोखरामा धोती भाइ यो कोरोनाको कारणले इन्डिया जान पाएन घर फर्किन पाएन बिचरा होइन त सेन्टीमा होइन त्यही भएर आफू पीडित हो माग्न बसेछ बिचरा यो बाटो हिँड्दा कसैले देख्नुभयो भने 5 रुपियाँ दिनु होला होइन करेन्ट खाने होइन भोला हो सही दिस इज हमारा घोड़ा ये हमारा घोड़ा ये इसका घोड़ा बिचरा डोडो छ के गर्ने लास्टै भएछ बिचरालाई घर जान नपाएर खुट्टा सुट्टा नि डोडो भएछ लकडाउनले होइन यो लकडाउन प्रति के भन्न छ सरकारलाई हामीलाई कच्ची रोड बनाइदियो हामीलाई पिच रोड चाहिँदैन यस्तो बिजोग हुन्छ नेपालमा बाटो खोक्का छ होइन पहिरो गइदिरहेछ के भइरहेछ दुईजनालाई कुरेको आउँदै आएन दुईजना महानुभावहरू आइपुगेर नि गइसक्नु भयो होइन खै कता तल अब हामी टक्क गइदिउँ होइन लाउडो समात टक्क केस बिसार्दै हो बहिनी विदेश जान लाग्यो सुनेर मार्दाखेरि
फर्किन पर्छ अब धेरै दिन हुन्न पोखराको अहिलेको फेमस ठाउँ फेमस हो नि पोखरामा अहिले लकडाउनमा चलेको ठाउँ हो क्या अब ए बाख्रा यस्तो यो कति धेरै भाइभरि बाख्रा तनाउँदै हो त्यहाँ के अरे अप्साइकै थियो भने भाग्नुपर्छ है नत्र भाटा हान्छ दाजु त्यो फेरि भाटा खानुभन्दा त भाग्नु राम्रो नि होइन पुलिस साथी छैन पुलिस छैन रहेछ कति धेरै मान्छे रहेछ सो हजुरहरूलाई भिडियो कस्तो लाग्यो आजको लागि यति नै सी यू गाइज अन नेक्स्ट ब्लग है त बाइ